OSR Digital, entertaining the nation. मई साहब, मई साहब,
मलाई थाहा छैन मेरो माया, म यति बेला सही छु कि गलत। तिमी नै भन म के गरौँ। हाम्रो सामाजिक संस्कारमा सुहागरातको कतिको महत्त्व छ त्यो तिमीलाई पनि थाहा छ र मलाई पनि। म आजको दिन तिमीसँग स्वर्णिम बनाउन चाहन्थेँ, तर तिम्रो ठाउँमा आज अर्कैले मलाई कुरिरहेको छ। तिमी पनि ऊ जस्तै नारी, मलाई भन्दा यति बेला उसको पीडा तिमी महसुस गर्न सक्छौ। तर यो थाहा हुँदाहुँदै पनि म उसको सामु जान सकिरहेको छैन। म के गरौँ? यति बेला मेरो मन मस्तिष्क सबैमा केवल तिमी नै तिमी छौ। म नितान्त तिम्रो हुँ। म तिमी बिना अरू कसैको हुन सक्दिनँ मेरो माया। के भयो छोरी? किन रोको तिमी? मामु, उहाँको त गर्लफ्रेन्ड रहेछ। रातभरि अरू नै केटीलाई सम्झेर पिउँदै बसिसिन्छ। मैले बिहे गर्दिनै भनेकै थिएँ नि। तिमी अहिले नरौ, म तिम्रो बाबासँग कुरा गर्छु। तिमी अहिले नआती बस है छोरी। हेलो, के छ हालखबर? कसलाई खोज्नु भएको? आफ्नो मान्छेलाई कति चाँडो बिर्सेको त नि? हुँदै हुनुहुन्छ कि क्या हो? छैन। तपाईको? I think you are the intention. Call you later. Bye. Keep smiling. हेलो बाबा। अझ रोएर बसेकी छौ? छैन बाबा। मान्छेलाई कस्तो आपद विपद पर्दा त रुँदैनन्। धेरै सोच्नु पर्दैन। म हस्। उसको दाइसँग कुरा गर्छु। अहिलेलाई फोन राख। आफ्नो ख्याल पनि राख्नु र घर राम्रोसँग चलाउनु। हस्। सुन्न भनेको सुन्न कस्तो ल्याङ उसको त्यो कालो लामो कपाल चुप चुप उसका ती मृग नयनी आँखाहरू उसका ती हिमाल झैँ टल्किने सेता दादा उठ्के कस्तो उठ्न हजुर कति बेला आयो दर्शन गरे दादा दर्शन आराम भइसिन्छ दर्शन दर्शन समीर तिम्रो घर आउने टाइम यही हो? दादा यसो साथीहरूसँग बसेर
गेट टुगेदर गरेको गेट टुगेदर साथी ठुलो कि वाइफ ठुलो तिम्रो लागि? अनि सबिन, हजुर दा तिमीले साथीलाई सम्झाउनु पर्दैन? दादा हेर्छे र यसो बारतिर बसेर कुरा गर हुन्न र? तिमीसँग पिउने मुड छैन मेरो। म तिमीलाई गाली गर्ने मुडमा छु। गरिस्यो न त। ओके सरी दादा आई एम गेटिङ लेट। हजुरलाई म भोलि अफिसतिर भेट्छु नि। समीर बाई बाई। बाई। स्कुलले बच्चा होइनौ तिमी। कहिलेसम्म चल्छ यसरी समीर? म तिमीसँग कुरा गर्दैछु, मतिर हेर। कोही पनि बा आमाले छोरी दिन मानेका थिएनन् तिमीलाई। मैले गुण लगाएको थिएँ मन्दिरको बाबालाई, मेरो कुरा काट्न सकेनन्। कमसेकम मेरो इज्जतको ख्याल त गर। कोसिस गरिराखेकै छु त दादा। 2 वर्षदेखि यही कुरा सुन्दै आएको छु मैले तिम्रो मुखबाट। गरिराखेकै छु त दादा कोसिस। तिमीलाई उसले माया गर्थी भने तिमीलाई भेट्न आउँथी, तिमीलाई इमेल गर्थी, तिमीलाई फोन गर्थी। खै त्यस्तो केटीलाई सम्झेर आफ्नो लाइफ स्पोइल नगर मेरो भाइ। दादा प्लिज, जति गाली गर्नु छ मलाई गरिस्यो, उसलाई केही नभनिस्यो। के रे? सरी। बेवकुफ। सरी, मलाई के समय लाग्छ। प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। घरको कुरा घरमै रहोस्। ढोकामा को खोलिदेऊ त एकचोटि। दादा दर्शन। दर्शन। ए दादा दर्शन गरे है। दर्शन बस। आरामै होइसिन्छ। के छ तिम्रो हालखबर? ठिक छ दादा। रिसाएको त छैनौ नि? छैन दादा, म कसरी हजुरसँग रिसाउन सक्छु? मेरो सब थोक भनेकै हजुर होइसिन्छ। बुवा मुवाको निधनपछि हजुरले मेरो रेखदेख गरिसियो, यहाँसम्म ल्याइसियो। उहाँहरूभन्दा पनि धेरै माया गरिसिन्छ। मेरा साना साना इच्छा चाहनाहरू पुरा गरिसिन्छ। मलाई अप्ठ्यारो पर्छ भनेर हजुरले अहिलेसम्म बिहे गरिसिया छैन। मेरो बुवा मुवा भनेकै हजुर होइसिन्छ। म हजुरसँग कसरी रिसाउन सक्छु दादा? तिमी मेरो मुटुको टुक्रा हो भाइ। मलाई पनि कहाँ राम्रो लाग्छ र तिमीलाई गाली गर्न। म हजुरको फिलिङ्सलाई बुझ्छु दादा, तर सर छोड। तिमी माथि हाम्रो खानदानी जिम्मेवारी पनि छ। अनि तिमीले हाम्रो वंशलाई पनि त अगाडि बढाउनु छ। हस् दादा। थ्याङ्क यू दादा आज खाना यतै खाएर गइस्यो न। हुन्छ बनाऊ। हस्। सुन त, तिमी सुत्दा हुन्छ। म एउटा उपन्यासको तयारीमा छु, अनि आजै लेख्ने मुडमा पनि छु। हस्। सुन त, म यो उपन्यास तिम्रै लागि र तिम्रै नाममा लेख्दैछु। सायद दिस विल बी द गुड वे टु से सरी। ओके, गुड नाइट। गुड नाइट।
आज के तरकारी पकाउने मैसाब? तँलाई जे इच्छा लाग्छ त्यही बना न। हस् मैसाब। कफी। हेलो, मलाई सम्झेर बसेको हो कि क्या हो? एक्सक्युज मी। हिजो त रुँदै थियौ, आज त ह्याप्पी छौ त। कसले भन्यो म रुँदै थिएँ? अब त्यति पनि थाहा पाउँदैन त? माया गर्ने मान्छे पो हो त नि, बिर्स्यौ कि क्या हो? छ्या, कस्तो कुरा गरेको? अनि आजकल त च्याटमा पनि आउँदैन। बोलाएन अस्ति। अरू नै माया गर्ने पायो कि क्या हो? छैन हौ, मान्छेलाई यहाँ कस्तो छ? एउटा पप्पी फ्याँकन छि, त। कस्तो लाज नभएको मान्छे। वै वै, केही होला जस्तो छ नि त। ओइ माइली, त्यो हजुर, सरको मैसाब। कपडा भिजाइदे। हस् मैसाब। माइली, हजुर सर। ब्रेकफास्ट रेडी भएको हो? अब बन्दैछ। ए, लगाइदेऊ न त, म फ्रेस भएर आउँछु। हुन्छ सर।
सुनिस न साँच्ची हजुरको नोभेल कहाँसम्म पुग्यो भर्खरै त लेख्दैछु कहिलेसम्म कम्प्लिट हुन्छ कहिलेसम्म कम्प्लिट हुन्छ केही स्योर छैन म मेरो नयाँ उपन्यासको लागि केही ट्विस्ट र इन्ट्रेस्टिङ प्लटको खोजीमा छु यदि भेटिएछ भने चाँडै भनौँला नि मन्दिरा राणाजी मै साहब हजुरको लागि सरले सामान पठाइदिनु भएको रे कसले पठाइदिएको सरले त होला नि है सामान पठाइदिनु भएको होला थ्याङ्क यू हेलो हेलो सुन न किन पठाएको बेकार दुःख गर्न पर्दैन थियो नि तिमीलाई घरमा एक्लै बोर हुन्छ भनेर नि दिनभरि कोही हुँदैन अनि मेरै श्रीमानको किताब पठाउनु पर्थ्यो त ए हो र मलाई त थाहै थिएन बोर हुन्छ भनेर पठाएको कति केयर गर्छौ है तिमी मेरो अलिकता बिजी छु के ओके अहिलेलाई राख्छु ल ल ल बाई ओके बाई लभ यू क्या हो खुब प्रफुल्ल छौ त नि छैन मिसिङ यु नोबडी एट होम अनि तिम्रो माइली र श्रीमान खै त माइली 2-4 दिन काममा छ अरे अनि श्रीमान एज युजुअल कलेजतिर आइदिउँ कि क्या हो कति नै आउने जस्तो कि एकछिन ल होल्ड गर बाहिर कोही आए जस्तो छ सरप्राइज आओ बिहे पछिको लागि पनि त चाहियो नि कति न कुमारी केटी जस्तो समीर र मेरो बीच अहिलेसम्म केही भएको छैन सुगाइरातमा पनि भएको छैन कस्तो अचम्म मान्छे छैन क्या हो
माइली ओ माइली यता जाऊ यता जाऊ यता किन यत्रो बेर लगाएको ए आज त छिटै आइसकेछ यो कलेज र आजकलको स्टुडेन्ट पनि बुलसिट ए के भयो कफी खाइसिन्छ बनाइदिऊ ओके स्टोभ बनाऊ हस् के भयो पुरानो कलेजको साथीसँग च्याट गरेको पहिलाको कुरा सम्झायो अनि हाँसु उठ्यो इंटरव्यू खिंचवाते नहीं है इंटरव्यू देते हैं मैं इंटरव्यू देने जा रही हूँ अच्छा मन्दिरा सुहागरातको दिनमा पनि आफ्नो श्रीमान रक्सीमा झुमेको देखेर अचम्म मानिरहेकी छिन्। उनी आफ्नो पीर व्यथा पनि बिर्सिन्छन्, तर उनको श्रीमान अर्कै केटीलाई सम्झेको देखेर उनी छटपटिन्छन्, रिसले आगो हुन्छन्। उनको वेदना सुनिदिने कोही हुँदैन, तर एकाएक पर पुरुषसँग उनी नजिकिन थाल्छिन्। त्यो व्यक्ति हुन्छ विपिन बिष्ट। उनको तन मनले विपिनलाई खोजिरहेको हुन्छ।
उनी विपिनको प्रेममा पागल हुँदै जान्छन्। उनी श्रीमानसँग ढाँटेर जतिखेर पनि विपिनसँग च्याटमा व्यस्त हुन थाल्छिन्। यतिसम्म कि श्रीमान नभएको मौका पारेर उनी विपिनलाई घरमा बोलाएर उसँग शारीरिक सम्बन्ध राख्न पनि पछि हट्दिनन्, हिचकिचाउँदिनन्। उनीलाई आजकल आफ्नो श्रीमानसँग कुनै लगाव छैन। उनको सम्पूर्ण लगाव र प्रेम हिजो आज विपिनमा केन्द्रित हुन थालिसकेको छ। आज मन्दिर आफ्नो श्रीमानलाई बिर्सिसकेकी छे। उनको तन मनले श्रीमानभन्दा पनि विपिनलाई खोजिरहेको छ। सुनिस्यो न, आज खाना खाएर गइस्यो न केही स्पेसल? प्लिज। ओके, बनाऊ न त। हेलो हेलो, सुन न, हिजो किन मोबाइल अफ गरेको? चार्ज नभएर। आज लन्चलाई आऊ न प्लिज, फर मी। वै वै, क्या हो, स्पेसल के छ त नि? छ, आऊ न प्लिज। ओके म्याडम, हजुरको जो आज्ञा। एउटा चुप्पी फ्याँक नि त। पछि के? लभ यु सो मच, बाई। लभ यु, बाई। होइन होइन, म खोल्छु। हेलो, आऊ न, आऊ न। Meet my husband, Mr. Samir Jang Rada. And he's my boyfriend. Are you mad? Are you psycho? तिमीलाई थाहा छैन तिमीले कस्तो खतरा ट्विस्ट दियो मेरो प्लेसको लागि। थ्याङ्क यू सो मच। You are sick. प्रेमीसँग भेटाउँदा श्रीमानले कुनै प्रवाह नगरेकोले उसले श्रीमानलाई झ्याप्प ढान्छे। कस्तो मान्छे हो, स्वगरातमा एक्स गर्लफ्रेन्डलाई सम्झेर रक्सीमा चुम्छ। आफ्नो श्रीमतीको बोयफ्रेन्ड देखेर एक्साइटेड भएर यु गिभ मी अ ग्रेट ट्विस्ट भन्छ। साइको लेखक हो कि क्या हो? घरमा बनाऊ भने मैले समीरसँग छुटिनलाई झुटो आरोप लगाए भन्छन्। कस्तो धर्म सङ्कट, कस्तो मान्छेसँग फसेछु।
हेलो हेलो सरिता हो हो को बोल्दै हुनुहुन्छ म मन्दिरा समीरको श्रीमती समीर घरमा छैन मलाई तिमीसँग आजै भेट्नु छ हुन्छ के म तपाईँकै घरमा आउने हो हो हेलो म सरिता भित्र आऊ धेरै चेन्ज भएछ बस सो भन किन बोलाएको काम के हो अरूको पर्सनल लाइफमाथि चासो राख्नेसँग के नै काम हुन सक्छ र समीर घरमा छैन त्यसैले कुरा गर्न बोलाएको समीर घरमा भएको भए बेस्ट हुन्थ्यो चोर बिरालोको बाटो किन खोज्ने एनीवे कुरा के हो क्लियरली भन तिमीलाई विपिन र मेरो रिलेसनसिपको बारेमा किन चासो किन तिमी बारम्बार समीरलाई मेल पठाइरहेकी छौ मलाई सिधा र स्पष्ट भन तिमी समीर र विपिनको के घञ्चक्कर हो मलाई थाहा थियो तिमीले यस्तै क्वेसनहरू गर्छौ भनेर आई वाज स्योर घुमाइ फिराई जति नै कुरा गर्न खोजे पनि आई नो वाट यु मिन तिमीले सरिता चिन्न खोजेको म त्यही सरिता हो जसको लागि सरिता नोभल लेखिएको थियो कुनै समय समीर मेरो लागि र म माथि नोभल लेख्थ्यो समीर र मेरो भेट एक बुक एक्जिबिसनमा भएको थियो हामी एकअर्कालाई असाध्यै मन पराउँथ्यौँ त्यो भेट नभएर हाम्रो मिलन थियो वी वर सो ह्याप्पी फेल्ट एज इफ वी वर द बेस्ट कपल समीर र म लिभिङ रिलेसनमा थियौँ एकअर्कामा विश्वास भरोसा र समर्पित हुन तयार थियौँ अनि हामी एकअर्काको प्रेममा पुरै पागल भइसकेको थियौँ When he got the bestseller award, I was pregnant. समीरले मलाई मार्ने प्लान बनाउँछ उसलाई त बस नोभल लेख्नु थियो मसँग कुनै प्रेम थिएन र उसको स्वार्थ पनि पुरा भइसकेको थियो दादा विपिन मेरो दादा हो उहाँले मलाई बचाउनु भएको थियो तर उहाँ तिम्रो प्रेममा परेर मेरो बदला लिने सपना अधुरै भयो
एकातिर मेरो बहिनी जसले साथ दिएन भन्छन्, अर्कोतिर मेरो माया जसले धोकेबाज भन्छन्। बहिनीलाई गद्दार गरे तिम्रो मायामा परेर, तिम्रो धोकेबाज भने दाजुको कर्तव्य निभाएर। यदि म गलत छु भने तिमीले जे सजाय दिन्छौ देऊ, म भोग्न तयार छु। तिमी गलत छैनौ र धोकेबाज पनि हैनौ। मैले तिम्रो माया र तिमीलाई बुझ्न सकिनँ। आजदेखि म तिमीहरूसँग छु। ल यो 5 लाखको चेक र यहाँबाट गइहाल। वाट डु मिन? जोक लागिरहेछ तिमीलाई? युज गरेको तिमीले मलाई, खेलाउन आऊ म। ओए नाटकवाली, धेरै नाटक नगर। म तेरो चरित्रलाई चित्रण गरेर एउटा उपन्यास तयार गर्न सक्छु भने म त माथि निगरानी गर्न सक्दिनँ? के सोचेको मलाई? म माथि गद्दार गर्न खोजेको? यहाँ हेर तेरो चर्ती कला। त पैसाको लागि कतिसम्म गिर्न सक्छस् भन्ने कुरो मलाई पहिल्यैदेखि थाहा थियो। त्यही भएर मैले तँलाई 24 घण्टा निगरानीमा राखेको थिएँ। Get out from my house! अहिले त म जाँदैछु, तर तेरोलाई फेल बनाइदिन्छु। माइन्ड इट फर वाट यु डिड मी टुडे। जा। सुनिस्यो न, मलाई माइत जान मन लागेको थियो। साह्रै मन बाबाको याद आइरहेको छ। हजुर दुल्हन फर्काइमा पनि गइसिएन। हुन्छ, भोलि जाऊ न त। तर छिटो आउनु, माइली पनि छैन। 2-4 दिनको कुरा त हो। पर्सि माइली आउँछे, म 2-4 दिनमा आउँछु, हुँदैन? हुन्छ, दही राख त। कसको कल हो? रिसिभ गर्दा हुन्छ नि? बहिनीको। छिटो आइसियो भन्नला होला। Excuse me, can you please help me? Please? Okay. Sure.
लगाउनै नसक्ने लुगाहरू किन लगाउनु? भयो? बस भयो। झमझम परिरहेको एक तमासको झरी, बादल गडगडाउँदै बिजुली वर्षाउँदैछन्। एक नवयुवती आफ्नो यौवनलाई झरीमा रुझाउँदै बेजोड रफ्तारमा दौडदैछ। घुम्रिएको लामो कपाल स्पर्शले तृप्त हुँदै कोमल अङ्ग सुमसुमाउँदै शिरदेखि पाउसम्म चुम्न आतुर छन्। पानीका थोपा थोपाले चुमिरहेका पुष्ट वक्षस्थल युवतीको रफ्तारसँगै उफ्रिरहेका छन्। परेलीलाई छिचोल्दै आँखाको नानीभित्र पसेका पानीको प्रवाह नगरेरै ऊ दौडदैछ। पानीले जवानीको अङ्ग प्रत्यङ्ग चुम्दैछ। ऊ आफ्नो रफ्तारलाई एकनासले दौडाउँदैछ। सुन्तला केशराम ओठमा भिजेको पानी रसिला जिब्राले चाटेर स्वादन गर्छ। लपक्कै भिजेको कपडा शरीरका पूरक झैँ देखिएका छन्। वस्त्र र शरीर अन्योन्याश्रित झैँ देखिएका छन्। ऊ दौडदै एउटा घरको ढोका अगाडि पुग्छे र हेलो हेलो यस हजुर म यता बलभद्र अङ्कलकोमा आएको। ए के अरे उहाँ त बहिनीको विवाह छ भन्दै हुनुहुन्थ्यो, सायद जानुभयो होला। त्यही भएर डर लागिरहेछ। मेरो मोबाइल पनि अफ छ अनि ट्याक्सी पनि छैन। सो क्यान आई चार्ज माई मोबाइल? ओके स्योर, कम इन। थ्याङ्क यू। Give me your mobile. I will charge it. Okay, sure. It's okay. Excuse me.
Can I make you a coffee? नो थ्याङ्क्स. I think you are feeling cold. अप्ठ्यारो मान्नु पर्दैन. I will make it. Sure. मैले चित्रण गरेको जस्तै केटी ढोकामा आएकी छिन्. एकछिन म कल्पना हो कि यथार्थ भनेर रणमुल्लमा परेँ. उनी पनि एक्लै, म पनि एक्लै. उनी भिजेकाले मैले कफी अफर गरेको छु. उनको मोबाइलमा चार्ज सकिएकोले हेल्प माग्न आएकी रहेछिन्. मेरो कल्पनाभन्दा पनि कामुक छिन् उनी. Oh, you already changed the dress? Sorry. I was feeling cold, so... It's okay. Your coffee. Thank you. May I? Sure. Thank you. What are you doing? जाडो लाग्यो त्यसैले मिसाएको. प्लिज. Okay. अनि अब कसरी जान्छौ? सरी. हजुरलाई डिस्टर्ब त भएको छैन? अभियसली डिस्टर्ब हुने भए हजुरले मलाई यहाँ बस्नै दिनुहुन्थेन नि. अम्बो, यो घरमा त अवार्डै अवार्ड छ त. कहीं फिल्मको हिरो हो कि क्या हजुर? No, I am the writer, Mr. Samir Jangrana. Me, Julia. I'm a big fan. I have read all your novel. Thank you so much. I'm a great fan. Oh my god. Thank you. It's natural writing. हजुरको उपन्यासमा सौन्दर्य शास्त्रको वर्णन कति मिठो तरिकाले गर्नुहुन्छ है. अनि मेरो बारेमा के ठहर छ नि? You are beautiful. थ्याङ्क यू. अनि आजकल के गर्दै हुनुहुन्छ कि? I am working my new novel named Mandira. Actually, how do you find the character of the novel? आफ्नै परिवेश, आफूले देखेका पात्रहरू कहिलेकाहीँ त आफ्नै जीवन भोगाई पनि अट्ने गर्छन्. यसमा मलाई जोड्न मिल्छ कहीँ कतै? यो मेरो नितान्त व्यक्तिगत जीवन भोगाइ हो जसलाई म फिक्सनको रूप दिँदैछु. यदि मिलेछ भने अन्य कुनै उपन्यासमा हेरौँला नि. Excuse me, may I? Sure. सायद उनको कामुकताले मलाई भन्दा उनलाई मेरो कामुकताले आकर्षण गरेको जस्तो छ. मेरो व्यक्तित्वले उनलाई आगो अगाडि मैन पगाले जस्तै भएकी छिन्. म भने आफ्नो स्थान नभुली बसेको छु. सायद दुवैलाई सम्हाल्न गाह्रो भइरहेको छ. मनलाई बाँधिरहेको छु मैले.
एक्सक्यूज मी प्लिज। तिम्रो मोबाइल चार्ज भयो होला, म लिएर आउँछु। स्योर। मलाई उनको कामुकताले बारम्बार तानिरहेको छ। उनको त्यो शरीर, उनको त्यो ओठ, हरेक अङ्ग अङ्गले मलाई म पुरुष हुँ भन्ने जनाइरहेको छ। झरीमै रुझेकी एउटी परी झमझम झरिरहेछ झरी झरीमै रुझेकी एउटी परी म छु एक्लै एक्लै उ पनि एक्लै म छु एक्लै एक्लै उ पनि एक्लै यो मन मेरो सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी घुम्रिएको लामो कालो कपाल नागबेली हिँडाई हेराई झन् बबाल घुम्रिएको लामो कालो कपाल नागबेली हिँडाई हेराई झन् बबाल नागबेली हिँडाई हेराई झन् बबाल झुम्की किरण हो कि फुल्की मन्जरी झुम्की किरण हो कि फुल्की मन्जरी
कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी स्पर्शले तिम्रो जल्छ अङ्ग तिमी छोरा त स्वर्ग छ मसँग स्पर्शले तिम्रो जल्छ अङ्ग तिमी छोरा त स्वर्ग छ मसँग तिमी छोरा त स्वर्ग छ मसँग लाग्छ तिमीले हो विश्व सुन्दरी लाग्छ तिमीले हो विश्व सुन्दरी यो मन मेरो सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी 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 सम्हालु कसरी हेलो मिस्टर राम ओ यो रेकर्ड इट ल डिलिट गरिहाल त यो मेरो साइनिङ अमाउन्ट अनि त डिलिट गर भन्छस् त ओके लिभ इट कति पैसा चाहियो भने ला खुरको डिलिट गरिहाल त यो मेरो साइनिङ अमाउन्ट भविष्यमा नआए अपलोड गरिदिन्छु नो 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 छोड भनेको नो छोड भनेको सुन्नुहोस् अपलोड भएछ ओए पासवर्ड भन् त तेरो ओए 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 तेरो पासवर्ड के हो भन् त ओए के भयो तँलाई उठ भनेको ओए ओए पासवर्ड भन् त पासवर्ड भन् त कति हो के हो भन् त ओए मैसाब मैसाब
हेलो हेलो सर सर जानुपर्छ सर हजुर त्यो कन्ट्रोलले भनेर सर हामी यो लोकेसनमा आएको थियो सर यहाँ आइपुग्यो सर यो लोकेसनमा यहाँ सर एकजना पुरुष झुन्डेको अवस्थामा र एउटा महिला भुइँमा लडिरहेको अवस्थामा फेला परेछ सर अनि यो सम्भवतः यिनीहरूको मृत्यु भइसकेको छ सर हजुर अनि यो टोली तुरुन्त मुभ हुनु पर्ला सर हस् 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 जानुपर्छ सर हस् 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 जानुपर्छ सर यो घटनाको खबर माइली भन्ने सम्झनाले पहिला गरिरहेको छ सर अवस्था यस्तो छ राजनजी सुन्नुहोस् त त्यो घटनाको फर्स्ट इन्फर्मेसन कसले दिएको त्यसलाई यहाँ बोलाउनुहोस् त ए बहिनी हजुर सर नमस्ते सर नमस्ते बहिनीको नाम सम्झना ढुङ्गाना कति भयो यहाँ काम गर्न थालेको 1.5 वर्ष भयो म्याडम कहाँ हुनुहुन्छ मेरो ब्याक पेपर भएकोले 4 दिनको लागि छुट्टीमा गएको थिएँ सर कहाँ हुनुहुन्छ मलाई थाहा छैन खबर गराएको थियो सर हामीले आउँदै हुनुहुन्छ यो केटीलाई चिन्छौ कहिले देखाएको छैन सर चिन्दिनँ अनि सर र म्याडम बिच झगडा परेको केही खटपट भएको केही थाहा छ तिमीलाई म यहाँ आउने दिनमा मात्रै हो सर खासै दिनमा घर बस्नुहुन्न ओके बाहिर बस्दै गर हस् होइन सर छोड्नुहोस् मेरो भाइ हो मेरो भाइ पुलिसको कारबाही हुँदैछ सबै जान मिल्दैन बाबु के भयो मेरो भाइलाई मिल्दैन सर बुझ्नु न प्लिज अहिले मिल्दैन के प्रदीप दाइलाई छोडिदिनुहोस् त भाइ समीर के गरेको यो तिमीले के गरेको सम्हालिसु प्लिज प्लिज दादा सम्हालिसु यता बस्नु त ए बिस्तार गर्नु बिस्तारै ल दादा प्लिज सम्हालिसु आफूलाई समीर मेरो पनि साथी हो हजुर त बुझिन्छ नि ड्युटी इज ड्युटी दादा त्यो केटीलाई चिन्सिन्छ हजुर हजुरको समीरसँग अन्तिम भेट वा कल 2-3 दिनदेखि एकदमै खुसी थियो उसले मलाई फोन गरेर दादा हजुर म अबदेखि एकदमै ज्ञानी र राम्रो भाइ बन्छु भनेर भन्दै थियो तर उसले सुसाइड नोट लेखेर आत्महत्या गरेछ आई एम टोटली सक्ड ओके दादा हजुर एकछिन बाहिर बसिस्यो मन्दिरवाला पठाइस्यो न सम्झना उहाँलाई लिएर जाऊ पछि सोधपुछ गरौँला सर यो सुसाइड नोट उहाँ सर बलौदरजी छिमेकी ठिक छ यसलाई भेरिफिकेसनमा पठाइहाल्नुहोस् त हस् सर हिजो साँझ वा राति यो घरमा त्यस्तो अचम्म नयाँ नौलो केही देख्नुभयो खै सर हिजो बहिनीको बिहामा हामी बाहिर गएका थियौँ यतातिर के भयो त्यस्तो केही पनि थाहा भएन मलाई यो समीरजीले सुसाइड गरेकोमा के भन्नुहुन्छ अब घर किनेको लगभग 2 वर्ष जति मात्र भएको थियो यता हाम्रो त्यति घुलमेल पनि छैन अनि बिहे भएको पनि त्यही 10-15 दिन मात्र भयो आई एम सक ओ माई गड मलाई अचम्म लाग्यो सर ठिक छ एकैछिन बाहिरै बस्दिनुहोस् ओके सर यो काम गर्ने पनि बिदामा श्रीमती माइत
अनि यो छिमेकीहरू सबै बिहेमा भनेर भन्छन्, मलाई त ठिक लागेन सर। राजनजी, अनुसन्धान चलिरहेको छ, केही त रिजल्ट निस्केला नि, किन आत्तिएको तपाईँ? खोइ त भाइ, क्यामेरा लाएन सर? बाटोमा आउँदैछ। त मोबाइलले खिच्दै गर। हस्। सर, सबैजना उपस्थित गराइसकेको छु मैले। यो मुचुल्का पनि तयार भइसकेको छ। यो मृतकका शरीरहरू यो शरीरलाई पोस्टमार्टमको लागि पठाउँदा हुन्छ सर? ओके, डु इट। ल लैजाऊ। ल हजुर, यहाँ साइन गरिदिनुहोस् यहाँनिर। हजुर, ल तपाईँ पनि हो यहाँ। ल बहिनी। हो ल, ठिक छ। सर हजुर पनि। दाइ तपाईँको। हुन्छ, तपाईँहरू एकैछिन बाहिर बसिदिनुहोस्, जानुहोस् न। दादा, हजुरलाई पोस्टमार्टम पछि म समीरको डेड बडी उपलब्ध गराउँछु। यो घर चाहिँ हजुरलाई भोलि मात्रै हामी हस्तान्तरण गर्छौँ। दादा, डोन्ट वरी, म यो केस 24 घन्टाभित्र सल्भ गर्छु, तपाईँ टेन्सन नलिनुहोस्। सर, यो सुसाइड होइन, मर्डर जस्तो छ। हो सर। यो भिडियोको आधारमा? होइन सर, डोरी कमजोर छ, सिग्नेचर म्याच गरेको छैन। यो मोबाइल, घाँटीको निलडाम। ओके, सबैजना मलाई ध्यान दिएर सुन्नुहोस् त। भोलि बिहानसम्म सम्पूर्ण डिटेल्स, ह्यान्ड राइटिङ, पोस्टमार्टम, अल द रिपोर्ट्स आई वान्ट एनी हाउ रातभरि खटिनुहोस्। यो घटनासँग सम्बन्धित सबै व्यक्तिको कल डिटेल्स, एफबी डिटेल्स, सबै डिटेल्स याद राख्नुहोस्। समीर राणा एउटा रिनाउन्ड राइटर हो, मिडियाको प्रेसर हामीमाथि पर्न सक्छ, त्यसैले केयरफुल्ली काम गर्नुहोस्। र अर्को कुरा यो नबिर्सिनुहोस् कि समीर मेरो पनि बेस्ट फ्रेन्ड थियो। हेलो, के छ खबर? ठिकै छ। अनि तिम्रो? सन्चै छौ नि? सन्चै भन्नु पर्ला। अनि आज कताबाट मेरो याद आयो? खुब बदला सदला लिन्छु भनेर गएकी थियौ त। मैले आफ्नो इगो बिर्सिसकेँ, तर त्यत्रो वर्ष सँगै बसेको मान्छेलाई बिर्सिन साह्रो पर्दो रहेछ। ओके, त्यसो भए अनि आजभोलि के गर्दैछौ? कता हो? मान्छे लुट्ने धुत्ने काम गर्दैछौ कि छोडिसक्यौ? म सुध्रिसकेँ र मलाई सुधार्ने मान्छे पनि तिमी नै हो। आजभोलि म दुःख गरेर कमाउँछु। द्याट्स गुड। अनि सुन त, अबको 2 दिनपछि म बिहे गर्दैछु। तिमी आउन त आउँदैन होला, तर मिल्छ भने आऊ है। म आउन पाउँदिनँ होला, तर कङ्ग्रेचुलेसन। थ्याङ्क यू। र तिमी सायद नोभल त लेख्छौ होला, त्यसमा यदि तिमीलाई मेरो हेल्प चाहियो भने मलाई भन्नु है। ओके। मेरो पछिल्लो उपन्यासमा पनि तिम्रो हेल्पले फाइदा गरेको थियो। साँच्चै हेल्प गर्छौ त? अफ कोर्स। त्यसो भए तिमी तिम्रो आइडियाहरू मेरो मेल आइडीमा सेयर गर न। हुन्छ, भइहाल्छ। आफ्नो मेल आइडी चेक गर्दै गर्नु। ओके, डन है त? ओके। बाई। बाई, टेक केयर। सर, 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 यो अर्को मृतक यो जुलिया भनिने सुमित्रा रहेछ सर। अनि यो कलगल रहेछ सर, यो कलगल पेसामा चाहिँ कलगल रहेछ। अनि यो अनुसन्धान गर्दै जाँदा 2 जना अरू नाम थप पत्ता लागेको छ सर, विपिन र सरिता भन्ने। यिनीहरूका यो सम्पूर्ण यो डिटेल यो केस फाइल यसमा छ सर।
मलाई 1 घन्टाभित्रमा सबैजना यहाँ चाहिए। हस् सर, हस्। राजनजी, तपाईहरू सबैको कुण्डली मसँग छ, सरिता र विपिन तिमीहरूको पनि। बस्नुस्। ल्याऊ तिमीले भनेको पैसा। तिमीले काम त गर्न सक्छौ नि, मलाई पर्फेक्टली चाहिन्छ। कुनै गडबडी हुनु भएन र शङ्खा पनि। यु सुड बी भेरी क्लेभर, बुझ्यो नि? म धन्दा त गर्छु, तर मैले धन्दा गर्दा इमान्दारिताका साथ गर्छु। काममा नो शङ्का। कमजोर डोरी, सिधा घाँटीको निलडाम, सिग्नेचर अनम्याच्ड, यी सबै घटनाले समीरको हत्या भएको आशंका हुन्छ। फिङ्गरप्रिन्ट र सिग्नेचर भेरिफिकेसन गर्दाखेरि दादा हजुरको नाम आएको छ। अनि हामीले थप अनुसन्धानमा यो पनि पायौँ कि समीरको नाममा 10 करोडको इन्सुरेन्स रहेछ र त्यसको हक लाग्ने व्यक्ति पनि तपाईँ नै हुँदो रहेछ। ल भन्नुहोस् दादा, अब के हो? हो, म त्यो रात घर आएको थिएँ, तर समीरको हत्या मैले गरेको होइन। म कसरी गर्न सक्छु आफ्नो भाइको हत्या? ओके दादा, रातको 1 बजे हजुर के कामले आइसक्यो त? मैले सपना नराम्रो देखेँ, फोन ट्राई गरेँ, अफ थियो। म आत्तिएर घर आएँ, ऊ झुन्डिसकेको रहेछ। मेरो दिमागले काम गरेन। मैले सुसाइड नोटमा साइन गरिदिएँ, सायद त्यसैले त्यसमा मेरो फिङ्गरप्रिन्ट हुनुपर्छ। तपाईँहरू सबैजना हाम्रो अनुसन्धान नसकिँदासम्म पुलिस स्टेसन तारिखमा आउनुपर्ने हुन्छ, अनिवार्य रूप। तर हत्या मैले गरेको होइन, म कसरी आफ्नै भाइको हत्या गर्न सक्छु? हेर्नुहोस्, सबै हत्याराले यसै भन्छन्। राजनजी प्लिज कोअपरेट। जाउँ सर, अब उतै गएर कुरा गरौँ। जाउँ। विपिन र सरिताको नाटक कोही, अब हाम्रो मिलनको बाधक कोही पनि हुने छैन। सबै हाम्रो प्लान अनुसार नै भइरहेको छ। या बेबी, बट तिमीलाई थाहा छ समीर मेरो साथी हो। हाम्रो सानो गडबडीले पनि हामीलाई निकै ठुलो अप्ठ्यारोमा पार्न सक्छ। सो वी मस्ट बी भेरी केयरफुल बेबी। डोन्ट वरी, भोलि म माइती जान्छु, पर्सि जुलिया आउँछ। ओके बेबी, म तिमी बिनाको संसार कल्पना पनि गर्न सक्दिनँ। आई लभ यु सो मच मन्दिरा। लभ यु टु। अरे वाह, क्या बब्बाल बेजोड रोमान्स भइरहेछ। डिस्टर्ब त गरेन नि मैले? ओ माई गॉड, व्हाट अ ब्युटिफुल कपल। साँच्चै डिस्टर्ब त गरेनौ नि? हामी सबै उस्तै, त्यसैले मिलेर काम गरौँ। नो नो माई डियर, तिमीहरू यो भुलमा पर्दै नपर। हामीहरू भनेको सिधा दुश्मन, तिमीहरू भनेको साह्रै नै घटिया दुश्मन। व्हाट? दुश्मन? तिमीहरूको चाल चाहिँ मलाई थाहा थिएन जस्तो लागिरहेछ तिमीहरूलाई। तिमीहरूको सम्पूर्ण कुण्डली छ मसँग। तिमीहरू समीर जस्तालाई धुत्ने र काठमाडौँका धनाढ्यहरूलाई फसाउँदै आइरहेको के थाहा नभएको हो र मलाई? के लाटो कोसेर हो म? समीरसँगको सम्पूर्ण घटना मलाई थाहा थियो। झुटो आँसु, झुटो कथा हामीलाई पहिल्यै थाहा थियो। सिधा सिधा भन्, के चाहियो? ओ म्याडम, नारीलाई साडी र पुरुषलाई गाडीले कहिले पुग्दैन। काठमाडौँमा बस्नुपर्छ, यस्तो महँगाई छ, अनि तिम्रो जस्तो स्यालहरूसँग पनि त बस्नु पर्यो। स्याल?
गुड कति चाहियो भन् हामी के पैसामा बिक्ने जस्तो लाग्यो तर तिमीहरूको माया देखेर नि मेरो मनै पग्ल्यो 1 करोड रुपैयाँ अनि तेरो काठमाडौँको घर त्यति भयो तिमीहरू आफ्नो बाटो हामी आफ्नो बाटो समीरको सारा सम्पत्ति तिमीहरूको हुन्छ र तिमीहरूको लभ पनि सक्सेस हुन्छ त्यसैले बार्गेनिङ त गर्दै नगर ओके ओके डन ओके नो मोर चलाखी समाजले दिएको मान सम्मान दादा र खानदानको वर्षौँदेखिको इज्जत एक झट्कामा सबै खरानी हुने भयो सायद यो कदमले दादालाई दुःख लाग्ला अन्जानमा भएको गल्तीले म सबै सखाप हुन नदिन मैले यो निर्णय गरेको हुँ म माथि सामाजिक रूपमै पतन र नैतिक रूपमै हनन हुने स्थिति आएपछि यो घटना घट्न गएको हो सबै सोचेर र विचार गरेर आत्महत्या गर्ने निर्णय गरेको हुँ थ्याङ्क गड यार किन के भयो तँलाई म बर्बाद भएँ यार मैले जानी जानी केही पनि गरेको होइन के भयो भन्न म सकेँ यार त किन यस्तो अत्तालिएको म बर्बाद भएँ के बर्बाद भइस भन्न यहाँ हेर्न यार मबाट के हुन गयो मैले जानी जानी केही पनि गरेको होइन रिल्याक्स टेन्सन के हुन गयो यार टेन्सन नले तैले सबै म सम्हाल्छु म छु नि मेरो दिमागले केही पनि काम गरेन भन्दैछु त टेन्सन नलि म यो अवस्थासम्म आइपुगेँ यार मलाई जसरी हुन्छ बचा यार ए कस्तो हतार गरेको साइन त गर्न दिनुपर्छ हे जानेलाई कसले रोक्न सक्छ ढिला गर्ने हाम्रो बानी छैन एक्ज्याक्टली शुभ कार्यमा डिले किन ओइ खै त 9 बजिसक्यो मन्दिरा छिटो गर न आउँदैछु छिटो गर छिटो कस्तो ढिला गरेको मलाई हतार भइसक्यो देऊ न ल किन जिस्किरहेको हतार भइसक्यो खोइ त लु अब त भयो ओके एकछिन है
ओहो अजित त कहाँबाट यहाँ बिर्स्या रहेन जस्तो अहिलेसम्म दाङबाट पोखरा आएको सर भएर एउटा केस हेर्नको लागि बिए पनि गरिछस् प्रमोसन पनि भएको रहेछ त्यही भएर तँलाई बधाई दिन आएको थ्याङ्क यू अजित असाँच्ची म त परिचय नै गराउनु भुलेछु मन्दिरा नमस्ते भाउजू यो अजित मेरो स्कुल कलेजको साथी अनि पुलिसको पनि एउटै ब्याजी साह्रै रमाइलो छ यो खासमा म समीर मर्डर केसको इन्चार्ज प्रदीप दाईले कोर्टमा केस पुनः अनुसन्धान गर्नु भनेर अपिल गर्नुभएको रहेछ अनि कोर्टले स्वीकारिसकेको अवस्था पनि रहेछ त्यही भएर तेरो सपोर्ट चाहिएको हो मलाई साथ दिन्छ छैन हुन्छ नि दिइहाल्छु पोखरामै छु आउने जाने क्रम त चलिरहन्छ नि अहिले हतार छ म जान्छु अनि घर पनि बेचिछस् त्यो पनि विपिन र सरितालाई झरिरहेछ झरी झरीमै रुझेकी एउटी परी झमझम झरिरहेछ झरी झरीमै रुझेकी एउटी परी म छु एक्लै एक्लै उ पनि एक्लै म छु एक्लै एक्लै उ पनि एक्लै यो मन मेरो सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी सम्हालु कसरी